हेलो गाइज वेलकम टु माई ब्लग्स। हामी चाहिँ एकदम बिजी थियो, त्यही भएर मैले ब्लग चाहिँ कन्टिन्यू गर्न पाएको थिएन। सो हामी घुमेको भिडियोहरू एडिट गरेर तपाईहरुको सामु राखिदिएको छ। होप तपाईहरुले मन पराइदिनु हुनुहुन्छ। इन्जोय गरिदिनु होला मेरो ब्लग हेरेर गाइस। ल अब त रेडी गरौँ त है त। धेरै माया छ सबैलाई, सपोर्ट गरिराख्नु होला। Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun. The days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun. Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me.
चाहिँ मेरो गाउँ जाने बाटो सिन्धुपाल्चोक। यहाँ चाहिँ अब मौसमै कस्तो भ्यू चाहिँ राम्रो थियो, अनि त्यही भएर मैले भिडियो गरेको। अब हामी चाहिँ हिँड्दै जाँदा जाँदै अब हुस्सु परेको थियो होइन, डाँडामा हेर्दाखेरि नि आहा आनन्द, मनको लागि शान्त। हेर्नुहोस्, आफू अब जन्मिने ठाउँ त राम्रो त लागिहाल्छ सबैलाई, त्यही पनि हेर्नु न भ्यू। वाउ, ओके, इन्जोय गर्नु होला तपाईँहरू। हाम्रो गाउँ जाने बाटोको भ्यू हेर्नु होला गाइस। सुनीले पकाउँदैछ ढेँडो, उसको लागि होला। मलाई चाहिँ खाना आउँदैन, उहाँले चाहिँ सुषमा लामोको लागि बनाउँदैछ। अब त म लामो होइन नि है, तर भेट्दै छैन हामीसँग, लामै हो म। छ नि